गोर्खाल्यान्डको निम्ति धेरै सेनाहरू पनि भइरहेको छ दार्जिलिङ पाहाडमा, तर तपाईँहरूको पार्टीबाट कहीँ पार्टिसिपेसन भएको देखिँदैन नि, के किन होला? अब हेर्नुहोस्, योपालिको एउटा सेमिनार फेरि हुँदैछ दार्जिलिङमा, सब कुन चाहिँ पार्टीले हुँदा हामीलाई पनि चिठी आएको छ, गुजर मो पार्टीले सेमिनार गरेको हुन्छ, हामीलाई पनि उहाँहरूले इन्भिटेसन गर्नुभएको छ। अनि मैले 2007 2017 यो गोर्खाल्यान्डको यात्रा मैले हेरेँ, पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड, पोलिटिकल पार्टीले गरेको आन्दोलन चाहिँ गोर्खाल्यान्ड चाहिँ उहाँहरूले राख्छ, तर आफ्नो पार्टीलाई बलियो बनाउने र पार्टी एउटा व्यवस्थामा जाने मुद्दा मात्रै हुँदो रहेछ। यो चाहिँ जातिगत मुद्दा हो हेर्नुहोस्, र पोलिटिकल पार्टीले बोलाएको गोर्खाल्यान्डको सेमिनारमा चाहिँ हामी कहिले पठन गर्दैनौँ, किन म बार बार भन्दैछु, पोलिटिकल पार्टीले माग्यो भने कुनै पनि मुद्दा फत्ते हुँदैन हेर्नुहोस्। गोर्खाल्यान्ड त पोलिटिकल पार्टीले माग्यो भने कहिले पनि फत्ते हुँदैन हेर्नुहोस्, किनभने धेरै मागेको 86 पोलिटिकल पार्टीले मागेर ल्यायो, अनि आफ्नो पार्टी बचाउनको लागि यो मुद्दा बचाइरहन्छ। फेरि 2007 बिच हामी गोजामा मध्यौँ, यही मुद्दा लिएर अगाडि आयो, जिटिए व्यवस्था थाप्यो, अनि त्यस फेरि अब उहाँहरू अहिले हामी डिभिजन भयौँ, र हामी एउटा म एउटा स्ट्रेट टाइममा छु कि हामी एउटा सिस्टमेटिक व्यवस्थाको लागि लड्नुपर्छ, व्यवस्थाको लागि काम गर्नुपर्छ, पहाड धेरै पछाडि सकिसक्यो भने एउटा पहाड र सिस्टमेटिक पहाड बनाउने भन्ने हाम्रो मुद्दा छ, व्यवस्थित पहाड बनाउने हामी इस्यु लिएर गएको, जहाँ कहीँ न कहीँ यो कति वर्ष बाद ब्याकलग भएको पञ्चायत इलेक्सनमा डिलिमिटेसन अर्डर आयो, डिलिमिटेसन भएपछि इलेक्सन हुन्छ, कहीँ न कहीँ एउटा पञ्चायती व्यवस्था पनि लागू भयो, हामीले गुमाएको कुरो पायौँ भन्ने एउटा सिस्टममा हामी आउँदैछौँ। अब तर गोर्खाल्यान्डको सेमिनार कुरा गर्नुहुन्छ भने गोर्खाल्यान्ड चाहिँ जातिगत मुद्दा हो हेर्नुहोस्, हाम्रो गोर्खाहरूको सबैको चाहिने एउटा मुद्दा हो, यो सबैको एउटा सपना छ, यसमा बोकेको इच्छा आकाङ्क्षा छ सबै माथि, तर जबसम्म हामीले यो जातिगत मुद्दा एउटा जातिगत प्रकारले अगाडि बढ्दैन, तबसम्म यो मुद्दा कहिले पनि फत्ते हुँदैन हेर्नुहोस्। कुनै पनि पोलिटिकल पार्टीले बोलाएको सेमिनारमा काहीँ न काहीँ उहाँहरूको एउटा स्वार्थ लुकेको हुन्छ, जस्तो मैले भोलिदिन गोर्खाल्यान्ड माग्यो भने मलाई मेरो पार्टी बिजेपी पार्टीलाई काहीँ न काहीँ फाइदा हुन्छ भनेर म अगाडि बढ्छु हेर्नुहोस्। यस्तो त अल पार्टी मिटिङ त पहिला कति भयो तपाईँको देख्नुभयो, गोर्खाल्यान्डको मुद्दा मैले अल कार्ड पार्टीकोलाई कम्बाइन भयो र कहिले पनि सक्सेस भएन, किन आफ एकअर्काको इगोले मेरो पार्टीले श्रेय पाउनुपर्छ, मेरो पार्टीले श्रेय पाउनुपर्छ भनेर नै यो मुद्दा हराएर गयो। तर मैले हेर्दा चाहिँ यो जातिगत मुद्दा हो, यो मुद्दालाई जातिगत प्रकारले लानुपर्छ, अनि यस्तो निस्वार्थ भावले लाने मान्छेले मात्रै मुद्दालाई पार लगाएर जान्छ। तर यो मुद्दा बोकेर म इलेक्सन जित्छु, यो गोर्खाल्यान्डको मुद्दालाई अगाडि राखेर म मेरो पार्टी बलियो बनाउँछु भन्ने कन्सेप्ट हुन्छ पोलिटिकल पार्टीको चाहिँ हेर्नुहोस्, जुन कन्सेप्टको चाहिँ म खिलाफ भएर अगाडि निक्लेको छु हेर्नुहोस्, किन यो कन्सेप्टले नै गर्दा पहाड हामी सत्यनाश बनाइसक्यौँ, हामी धेरै झुक्यौँ नि, बुझ्नुभएन? अब म यो कन्सेप्टमा झुक्किन चाहँदिनँ हेर्नुहोस्, यो कन्सेप्टमा झुक्किन जहिले पनि अब इलेक्सनको फोन मल लाउने बेलामा गोर्खाल्यान्डको कुरा हुन्छ, सेमिनार हुन्छ, पार्टीहरू अगाडि एक्टिभिटी सुरु गर्छन्। तर यो चाहिँ यो सब्जेक्ट म्याटर मैले सेमिनार एटेन्ड गरेर गोर्खाल्यान्ड हुने भए त कतिपल्ट गोर्खाल्यान्ड भइसकेको हुन्थ्यो, कति चाहिँ सेमिनार हुन्छ पाहाडमा, तर पोलिटिकल पार्टीले गरेको हेर्नुहोस्, योभन्दा पहिला कालिम्पोङ भएन सेमिनार, खोइ कहाँ हरायो सेमिनार कुरा, पोलिटिकल पार्टीले जो सेमिनार गर्छ नि हेर्नुहोस्, त्यो सेमिनारले कहिले पनि गोर्खाल्यान्ड पार हुँदैन, त्यही कारण म सेमिनारमा भाग लिनु जाँदिनँ, किन यो पोलिटिकल मुद्दा मतलब पोलिटिकल पार्टीले उठाउने हेर्नुहोस्, भाषा हेर्नुहोस् न तपाईँले, भाषा एउटा भाषा समिति निर्माण भएर कोही पनि पोलिटिकल मान्छे थिएन, त्यहाँनिर थियो होला तर उहाँहरूको पोलिटिकल मोटिभ थिएन, भाषा समितिले एउटा हाम्रो जातिगत मुद्दा लिएर गयो, सङ्घर्ष गयो, त्यहाँनिर कसै मोटिभेटेड थिएन, कसैको स्वार्थपना थिएन त्यहाँभित्र, र त्यही भएर चाहिँ एउटा जातिगत मुद्दा लिएर उहाँहरू भाषा समिति खोलेर एउटा मञ्चमा तयारी भएर उहाँहरू अगाडि बढे र भाषा एउटा सक्सेस पनि, त्यो भाषा भइसकेपछि म
मलाई खुसी चाहिन्छ, म मलाई मेरो लिडरसिप मेरो पार्टी बलियो हुनुपर्छ भन्ने उहाँहरूको काहीँ कदापि ध्येय थिएन रहेछ मैले बुझ्दाखेरि, र त्यो मुद्दा सक्सेस भयो, जातिगत भयो त्यो. सर पाहाडमा चाहिँ गोर्खाल्यान्ड चाहिँ एउटा जहिले पनि पार्टीगत मुद्दा बनाएर कि भोट जित्ने कि पार्टी बलियो बनाउने एउटा प्रथा छ हेर्नुहोस्, जुन प्रथालाई चाहिँ मैले त्यागेर निस्केर अगाडि आइसकेको छु. चाहिँ म यो प्रथालाई म बिलिभ पनि गर्दिनँ. त्यही कारण म पोलिटिकल पार्टीले बनाएको बनाएको सेमिनारमा चाहिँ हामी बिजेपी पनि भाग लिँदैन हेर्नुहोस्. चुनाव अघि त तपाईँले पनि गोर्खाल्यान्डको निकै कुरा गर्नुभयो, जस्तो यदि जित्यो भने जिटिएर सभामा फर्स्ट पारित गर्छु, गोर्खाल्यान्ड नै पारित गर्छु पनि भन्नुभएको थियो, आजसम्म हुनु सकेको छैन. होइन, जिटिएर सभा भएको छैन नि. ज्यू जिटिए सभा अहिलेसम्म भएको छैन. म 19 तारिक जिटिए सभा गर्छु हेर्नुहोस्, सेप्टेम्बर 19 तारिक योपालि. अब हाम्रो जिटिए सभा 19 तारिक हामी मोटामोटी सभा सेप्टेम्बर, हजुर सेप्टेम्बर 19 तारिक जिटिए सभा मोटामोटी हामीले तय गरिन्छौँ. तर अफिसियली लेटरहरू सुरु भएको छ, करेस्पोन्ड भएको छ, तर मेरो मैले माइन्डमा बनाइसकेको छु 19 तारिक गर्छु भनेर भन्नु हामीले. र जिटिए सभा भइसकेपछि मैले जिटिए सभा पारित गरेन भने त्यस बेला तपाईँहरूले मलाई भन्नु सक्नुहुन्छ. मैले भनेको त जिटिए बङ्गाल सरकार र सेन्ट्रल गभर्मेन्ट अनि हाम्रो पोलिटिकल पाहाडको पोलिटिकल पार्टीले साइन गरेर एग्रिमेन्ट गरेको चिज हो. मैले त्यहाँबाट त्यति बेला मेरो प्रत्येक इस्यु चाहिँ के भनेको थिएँ भने त्यो डायलग त्यहीँ गएर अड्केको छ, अनि त्यसमा किपिङ अन रेकर्ड गोर्खाल्यान्ड भनेर लेखेको छ, र त्यो त्यति थाँतीमा छ. सो बङ्गाल सरकार, केन्द्र सरकार र त्यस्ताको पोलिटिकल पार्टीले साइन गरेको छ र त्यो गएर अड्केको छ, स्टिलमेट छ. सो मैले सभामा मैले के पारित गर्छु त भनेको छु. अब यो किपिङ अन रेकर्ड लेखेको गोर्खाल्यान्डको डायलग चाहिँ खोलिनुपर्छ भनेर सभाले पारित गर्छ. अनि त्यसलाई मैले क्लियर पनि भनेको छु, यो मुद्दा यो सब्जेक्टमाथि कोही गोर्खाल्यान्ड निर्माण कमिटी एउटा जातिगत कमिटी अगाडि बढ्नुपर्छ, हामी होइन भनेर मैले क्लियरली भनेको छु. मेरो काम हो जिटिए सभामा एउटा स्टप भएको डायलग हामी सभामा पारित गरेर ओपन गरिदिनुहोस् भनेर गभर्मेन्टलाई रिक्वेस्ट गर्ने. र यो गोर्खाल्यान्ड निर्माण कमिटी गर्छ भने तपाईँहरूले एकदम पूर्ण समर्थन. तर हेर्छु हामी त्यसमा फेरि हेर्नुहोस्, जो चाहिँ अब जातिगत हुनुपर्छ, पार्टीगत होइन हेर्नुहोस्, बुझ्नु भएन. पार्टीगत भन्नु म एक्सेप्ट गर्दै गर्दिनँ. हेर्नुहोस् पार्टीगत जसले यसमा पार्टी इन्फ्लुएन्स, पार्टीगत पार्टीको फाइदा हुने र पार्टीगत लिडरहरू त्यहाँ छ भने म त्यो त्यसमा म कहिले म आफू पनि जान्दिनँ अनि मेरो मेरो पार्टीले पनि त्यसलाई सहयोग गर्दैन. हेर्नुहोस् पक्का जातिगत निस्वार्थ भावनामा निस्केको मान्छेहरू छ भने छ नि हाम्रो मान्छेहरू, गोर्खा त्यस्तो छैन भन्दिनँ म, छ गोर्खाल्यान्डको निस्वार्थ भाव, तर उहाँहरू ओभरस्याडो छ, डाकमा छ, अँध्यारोमा छ, उहाँहरूलाई ठेलेर अँध्यारो राखिदिन्छ. त्यस्ता व्यक्तिहरू अगाडि आयो भने चाहिँ सायद हामीले सोचेको बोकेको सपना पुरा पनि हुनसक्छ. नत्र हेर्नुहोस् यो सेमिनार भन्ने कुरा त अब आउने इलेक्सनको एउटा स्टर मात्रै हो, प्रिपेरेसन मात्रै हो हेर्नुहोस्. भनेर पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड त कहिले पनि पाउँदैन. त्यो पोलिटिकल पार्टीले त मुद्दा मात्रै बनाउँछ, आफ्नो पार्टीमा र इलेक्सनको मुद्दा मात्रै बनाउँछ हेर्नुहोस्, बुझ्नु भएन. यो चाहिँ गोर्खाल्यान्ड चाहिँ जातिगत मुद्दा हुनुपर्छ, र जातिगत मुद्दा भयो भने चाहिँ सायद कुनै दिन गएर यसले पनि न्याय पाउँछ हामीले पनि.